रूपन्देही को बुटवल में सवारी दुर्घटना हुँदा तीन जना को मृत्यु भएको छ। सोही दुर्घटना में परी दुई जना घाइते भएका छन्। घाइते मध्य एक जना को अवस्था गंभीर छ। सोमवार बिहान करीब 5 बजे बुटवल उपमहानगरपालिका 12 तामनगर स्थित कोरियन टेक्निकल कलेज अगाड़ी कार र ट्रक ठोकिदा दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय र नेउराका प्रहरी निरीक्षक जीवन लामिछानेका अनुसार पराल बोकेर पश्चिमबाट बुटवलतर्फ आउँदै गरेको NA2X9772 नम्बरको ट्रक सडकमा रोकिरहेको बेला सोही ट्रकसँग LU3X4442 नम्बरको कार ठोकिएको थियो। दुर्घटनामा घाइते दुवैजनाको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बिहान 5 बजेतिर भएको घटनामा परे बुटवल 13 अन्दाजी 27-28 वर्षीय सबिन चौधरी सोही स्थान र उमेरकै गोविन्द चौधरी र नवीन श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही स्थानका भगीरथ चौधरी गम्भीर घाइते छन् भने बुटवल 12 अनिश जीसी सामान्य घाइते भएको प्रहरीले जनाएको छ। ट्रक चालक भने फरार छन्। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।